अहिले राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको छ. यसलाई अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था, सुशासन र समृद्धितर्फका हाम्रा प्रयासहरूमा हामी सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो. स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन. किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छ. नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले. नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भ, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ. नियन्त्रित अस्थिरताका सम्भाव शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्छ, ती शक्तिहरू छन् अहिले. ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका सम्वाहक तत्त्वहरू यिनीहरू नै हुन्. कुनै भ्रम राख्नु पर्दैन र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिहरूसँग एकता गरेर कहीँ पुगिन्छ